हामीसँग हुनुहुन्छ ज्ञान ग्यास्ट्रोनोमी एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट नारायणजी नारायण थापाले सेभ हुनुहुन्छ. उहाँलाई स्वागत गर्छु. नारायण सेभ, यहाँलाई स्वागत छ. हजुर, नमस्कार. यो एउटा अथक प्रयास थियो नेपाली सेफहरूको कि नेपाली सेफ कम्युनिटीको नेपाली खानालाई एउटा नयाँ स्तरमा लिएर जाउँ, प्रचारको हिसाबले, प्रस्तुतिको हिसाबले र पस्कने शैलीको हिसाबले. हजुर, यो आज नेपाली खानालाई एक्सपोजिसनको आयोजना गरिएको छ, विशेष गरी रैथाने चुलो र यसका संयोजक प्रेम तामाङ, प्रेम घिसिङ उहाँ लगायतको टिमले यो कार्यक्रमको आयोजना गरेको छ. एउटा खुड्किलो माथि आयो जस्तो लागेको छ यहाँलाई. यस्तो सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. यो सम्पूर्ण सेफहरूको नेपालमा बस्ने अथवा नेपाल बाहिर बस्ने सम्पूर्ण सेफहरूको एउटा खुड्किलो हो यो. न त रैथाने चुलोको अथवा न त ग्लोबल नेपाली सेफ फेडरेसनको अथवा न त ग्यास्ट्रोनोमी एसोसिएसनको यो पहिलो खुड्किलो अथवा दोस्रो खुड्किलो भन्ने कुरा नै होइन. सम्पूर्ण सेफ अग्रजहरू अथवा सेफहरूको चाहिँ यो हातेमालो कार्यक्रममा हुन गइरहेको नेपाली अनलाइन रैथाने खाना पाक कला प्रतियोगिता चाहिँ राम्रोसँग हुनेछ भन्ने मलाई आशा छ. र यसमा पनि रैथाने चुलोमा खाने कथा अनि ग्लोबल नेपाली सेफ फेडरेसनमा खाना बोल्छ, ग्यास्ट्रोनोमी एसोसिएसन अफ नेपाल के खाने र कसरी खाने, यो तिनवटा छुट्टै छुट्टै शब्द तर एउटै शब्दमा चाहिँ हामीले चाहिँ परिवर्तन गरेर हामीले गर्ने भनेदेखि नेपाली खाना हामीले कसरी चाहिँ अगाडि निराउने भन्ने कुरा नै तात्पर्य निस्किन्छ. जुन हामीले पहिला पनि मैले भनिसकेको थिएँ, पहिला हामी आफू पट्टु लगाउने अनि त्यसपछि अर्को व्यक्तिलाई चाहिँ पाइन हामी हिँड्ने चलन, ताकि हामी पहिला नेपाली खानालाई नेपालीकरण नगरिकन अथवा नेपालकै होटलहरूमा चाहिँ अथवा नेपाली किचन अथवा नेपाली खानाको चाहिँ मेनु नभइकन हामी विदेशीकरण गर्छौँ अथवा हामी चाहिँ ग्लोबलाइज भनेको असम्भवको कुरा जस्तो लाग्छ मलाई. जस्तो नेपाली खानाको विषयमा अहिलेसम्म विभिन्न कोणबाट बहसहरू भयो. हजुर, होइन, यसलाई होटलियरले पनि यसलाई बहसको विषय बनाउनु भयो, एडुकेटरले पनि यसलाई बहसको विषय बनाउनु भयो, सेफ कम्युनिटीले पनि यसलाई बहसको विषय बनायो विभिन्न कोणमा. हजुर, अब यो अर्को चरणमा प्रवेश गरेको हो, यो जुन बहसको कोण र नेपाली खानाको जुन अभ्यासको विषय जसलाई अन्तर्राष्ट्रिय स्तरमा लिएर लैजाने कुराकानी गरिरहेको छु, यो यो अर्को स्टेपमा अर्को चरण प्रवेश हो यो. अब यो यसलाई हामीले अर्को चरण भन्दाखेरि पनि जब हामीले पहिला सबैभन्दा पहिला त यो कार्यक्रम कम्पिट गर्न सक्नुपर्ने हुन्छ. अब यो कार्यक्रममा के कसरी चाहिँ प्रतियोगीहरूले चाहिँ के खाना समावेश गर्छन् र हामीले त्योबाट हामीले के पाउँछौँ, नेपाली सेफ सोसाइटीले चाहिँ के पाउँछ भन्ने हो. यसमा कुनै पनि ग्यास्ट्रोनोमीले अथवा फेडरेसनले अथवा रैथाने चुरोले पाउने कुनै पनि मेनु होइन. यो सम्पूर्ण नेपालीहरूले चाहिँ गर्व गर्ने डिस बनोस् अथवा डिस पाउनेछन्. यो पक्कै पनि अलिकति एउटा खुड्किलोको चरणमा चाहिँ आउँछ. र अब हामीले अहिले नै हामीले चाहिँ यो हामी चाहिँ सेकेन्ड चरणमा पुग्यो अथवा थर्ड चरणमा पुग्यो भन्ने विषय चाहिँ छैन. जस्तो नेपाली खानाको उत्खनन गर्ने खोजी गर्ने यस अभियान होइन, चाहे पूर्व मेचीबाट होस् या पश्चिम महाकालीबाट होस्, जहाँसुकैबाट नेपाली खानालाई उत्खनन गर्ने, खोज्ने, हेर्ने, सुन्ने, सुनाउने, देख्ने यो सबै कोर्समा तपाईँहरू प्रवेश गर्नुभएको छ, नेपाली कल्नरी फ्रेटर्निटीले यसबाट के लाभ लिन सक्छ, तपाईँलाई के लाग्छ? नेपाली कल्नरी फ्रेटर्निटीले यसमा भरपुर लाभ लिन सक्छ. किन भन्दाखेरि यसमा एउटा व्यक्ति मात्र नजोडिकन सम्पूर्ण देशवासी नै जोडिएको हुन्छ. अथवा यसलाई हामीले चाहिँ सरल भाषामा भन्यो भनेदेखि ग्यास्ट्रोनोमी भिलेज डेभलपमेन्टको कुरा पनि आउँछ. अथवा ग्यास्ट्रोनोमी भिलेज डेभलपमेन्टमा त्यसमा पनि ग्यास्ट्रोनोमी फुड टुरिज्मको कुरा आउँछ. यो सबै हामीले चाहिँ यसमा जोडिएर हामीले चाहिँ हेर्नु पर्दाखेरि पक्कै पनि नेपाली सेफ फर्टर्निटीमा राम्रो नै हुनेछ भन्ने चाहिँ मलाई आशा छ. जस्तो नेपाली सेफहरू बेसिकली प्रोफेसनल सेफहरूले पनि नेपाली खानाहरू कतिपय अवस्थामा चाहिँ ओहो यो मैले त नदेखेको खाना रहेछ, ओहो यो त मैले अभ्यासै नगरेको खाना रहेछ, ओहो यो कस्तो राम्रो खाना रहेछ, हामीले किन चिनेनौँ, हामीले किन ढिला गऱ्यौँ
भनिरहेको बेला चाहिँ यो अभियानले यो कार्यक्रमको आयोजनाबाट जे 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 जति मेनुहरू प्राप्त हुन्छ त्यो मेनुको डेमोन्स्ट्रेसन मेन स्ट्रिममा कसरी हुनुपर्छ तपाईँलाई के लाग्छ? अब सर्वप्रथम त हुन त म पनि सेफ नै भएको नाताले मलाई सम्पूर्ण सबै थरी बनाउन आउँछ, नेपाली खाना सबै थरी बनाउन आउँछ भन्ने ममा अहमता छैन। मैले पनि धेरै कुराहरू सिक्न बाँकी छ किनभनेदेखि नेपालमा चाहिँ धेरै जात जाति र धेरै संस्कृतिहरूको पहिचान भएको देश भएको हुनाले चाहिँ यसमा विभिन्न किसिमले आफ्नो ठाउँमा आफ्नो संस्कृतिबाट चाहिँ खानाहरू चाहिँ पस्किरहेको हुन्छ। हामीले हाम्रो एउटा लोकालिटीमा हामीले जे पायौँ जे सिक्यौँ त्यसैलाई नै हामीले चाहिँ बढी प्रायोरिटी हामीले दिइरहेको थियौँ र अब यो कुराले गर्दाखेरि चाहिँ हामीले पनि सिक्ने मौका पाइन्छ र अनि त्यसपछि इन द फ्युचर हामीले चाहिँ त्यसबाट पनि धेरै कुराहरूको चाहिँ ज्ञान हामीले पाइन्छ र अब त्यहाँबाट के कसरी आउँछ त्यसलाई पनि हामीले चाहिँ कसरी चाहिँ अझ बेटर एजुकेसन एजुकेसन हामीले चाहिँ गर्नुपर्ने हो त्यसलाई हामीले चाहिँ अर्को चरणमा हामीले चाहिँ गर्नेछौँ। हस् नारायणजी, यहाँलाई धन्यवाद यो समयको लागि र तपाईँको महत्त्वपूर्ण सन्देशको लागि, यो सुझावका लागि र सम्पूर्ण विश्वभर छरिरहनुभएका नेपाली सेफ कम्युनिटीहरू होइन, नेपाललाई माया गर्ने, नेपाली खानालाई माया गर्ने जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ उहाँलाई आफ्ना केही सन्देशहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा। सम्पूर्ण नेपाली सेफ जगत देश अथवा विदेशमा काम गर्नुहुने मभन्दा सिनियर अथवा मेरा सहयोगी सम्पूर्ण सेफहरूलाई धेरै धेरै नमस्कार। हस् धन्यवाद। यसरी हामीसँग नारायण थपालेजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेँ। ग्यास्ट्रोनोमी नेपालका पनि संयोजक हुनुहुन्छ उहाँ चाहिँ। यतिखेर म आजको मुख्य आकर्षण जसले यो कार्यक्रमको एउटा कन्सेप्ट डिजाइन गर्नुभयो र विशेष गरी पछिल्लो समय नेपाली खानाको अध्ययन अनुसन्धानमा उहाँको विशेष योगदान रहेको छ, म उहाँलाई जोड्छु। यतिखेर हामीसँग प्रेम घिसिङजी हुनुहुन्छ। प्रेमजी तपाईँ फोरममा आइदिनुहोस् कृपया। यतिखेर हामीसँग प्रेमलाल घिसिङजी हुनुहुन्छ। सेफ, यहाँलाई स्वागत छ। धन्यवाद सर, र तपाईँलाई धेरै धेरै शुभकामना सेफ। कम्तीमा तपाईँ गफ गर्नेहरूको जमातबाट, काम गर्नेहरूको जमातमा देखिनुभयो सेफ। तपाईँको यो अभियानप्रति म शिर झुकाएर नमन गर्छु र यो तपाईँको खुला हृदय खुला छाती चाहिँ काममा पनि देखियोस् है सेफ। है, यो कार्यक्रमको सिलसिला, जुन यो सोचको सिलसिला तपाईँले कसरी लिएर आउनुभयो, यो सोच कसरी आयो तपाईँलाई? यो सोच भने सर तपाईँको कस्तो हुन्छ भने, मैले जब मेरो लाइफमा मैले एउटा खानालाई रोजेँ, मैले जीवन एउटा खाना भनेर जसरी जब दिनदेखि मैले रोजेर हिँडेँ सर होइन, त्यस पछाडि मैले धेरै कुराहरू रिसर्च गर्ने बेला हामीले डान्स कम्पिटिसन भन्ने सुन्छौँ सर तपाईँको होइन, सिङ्गिङ आइडल भन्ने कुरा सुन्छौँ तपाईँको होइन, मोडलिङ भन्ने कुरा अनेक थरी हुन्छौँ, तर त्यो मोडलिङले पनि चाहिने, त्यो डान्सिङले डान्सरले पनि चाहिने, हरेक चिजले चाहिने खाना कम्पिटिसन किन हुँदैन, कसैले गर्दैनन्, तर सबैको लागि चाहिने आवश्यक चिज हो नि त। खाना बिना तपाईँले छ सात घन्टा पछाडि तपाईँले अरू चिज सोध्न सकेन र खाना बिना तपाईँ छिन गर्न पाएको चिजलाई पनि हामी किन कम्पिटिसन गर्न सक्दैन भने मैले त्यो कुरा सोचेर होइन ल्याउँछौँ एकचोटि, हुन कतिपय ठाउँबाट पहिलोचोटि हुन सक्छ, मेरो कतिपय कुरा त्रुटि हुनसक्ला आफ्नो ठाउँमा, तर मैले कोसिस गरेको छु र यसको लागि चाहिँ हाम्रो ग्यास्ट्रोनोमी एसोसिएसन र ग्लोबल नेपाली फेडरेसनले साथ दिनुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अझै पनि म के भन्छु भने एउटा खुल्ला प्लेटफर्म, म नेपालको सम्पूर्ण सेवाहरूलाई म आह्वान गर्न चाहन्छु, यो यसमा हामी सबै हामी नै मिलेर सहयोग गरेर एउटा नेपाली खानालाई केही न केही गर्नुपर्छ। मैले तपाईँलाई बुझ्न खोजेको, तपाईँले कुनै ग्रुप बनाएको पनि देखिनँ है, बेतुका कुरा गरेको पनि देखिनँ, सिधा काममा आउनुभयो सेफ। होइन, कस्तो भन्छ तपाईँको, अनि फेरि यो फोरममा आएर तपाईँ फेरि आह्वान गर्दै हुनुहुन्छ सबै साथीहरूलाई यो हाम्रो अभियान हो भनेर। यो चाहिँ कस्तो भन्छ, मैले तपाईँको कुनै एउटा व्यक्तिले आह्वान गरेको हुन्छ, यो सम्पूर्ण जुन जति पनि नेपाली सेवाहरू अर्गनाइजेसनहरू छन् उहाँहरूसँग त ठुलो ठुलो एउटा मेम्बरको एउटा त्यो उहाँहरूको त ग्रुपमा हुन्छ उहाँहरू, तर उहाँहरू आयो भने उहाँहरूको साथ लिएर धेरै कुरा नेपाली खानालाई धेरै सपोर्ट हुन्छ भन्ने कुरा। हिजो मैले एउटा सिङ्गलले रिसर्च गरेँ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो रिसर्च गरेको कुरालाई जुन एउटा हामीले अब त्यसले प्रुभ गर्नुपर्छ धेरै कुराहरूमा, त्यसको ब्यालेन्स मिलाउनु पर्ने कुराहरू हुन्छ, त्यो मिलाउनको लागि विज्ञ सेवा भने म आह्वान गर्छु विज्ञ सेवा चिजले एउटा खाना युनिट बनाउन। अघि मैले नारायणजीलाई मैले नारायणजीलाई एउटा प्रश्न राखेको थिएँ प्रेमसिंह, तपाईँलाई म जोडिहाल्छु। नेपाली कलिनरीको विषयमा, नेपाली खानाको विषयमा जे जति हामीले कुरा गऱ्यौँ, सरसल्लाह गऱ्यौँ, क्रिएटिभ छलफलहरू गऱ्यौँ, अब यो नेक्स्ट कोर्समा प्रवेश गरेको हो यो अनलाइन कम्पिटिसन पछाडि, तपाईँलाई के लाग्छ? तपाईँ त यसलाई विधिवत रूपमा एउटा राम्रो कन्फरेन्स गरेर यो कार्यक्रमलाई इन्डोर्स गरिरहनु भएको छ, यो नेक्स्ट स्टेपमा नेक्स्ट कोर्समा प्रवेश गरेको हो?
नेक्स्टमा भन्न अलिकति मिल्ने छ किनकि अब गर्न खोजेको नेक्स्ट प्रोसेस नै हो सर मैले जबसम्म मेरो यो काम कम्प्लिट सक्सेस हुन्छ मैले नेक्स्ट भन्न पाइन्छ यदि त्यो चिज कम्प्लिट भयो भने नेक्स्ट भन्न पाइन्छ मिल्दैन किन कुनै पनि कुराको रिजल्ट हुन्छ त्यो रिजल्ट बिनाको कामको कुनै अर्थ रहेन तपाईँ रिजल्ट निस्कने कुरामा ढुक्क हुनुहुन्छ त्यसैले म रिजल्टको पर्खाइ छु त्यो रिजल्टले के गर्छ त्यो रिजल्ट आइसकेपछि यसलाई नेक्स्ट भन्नु होला तपाईँ जिएनसिएफको पनि सक्रिय सदस्य हुनुहुन्छ सक्रिय मेम्बर्स हुनुहुन्छ धेरै एसोसिएसनहरू छन् धेरै फेडरेसनहरू छन् सेफ एसोसिएसन पनि छ लगायत धेरै सङ्घ संस्थाहरू छन् जहाँ धेरै सदस्यहरू आबद्ध हुनुहुन्छ यो उहाँहरूको कार्यक्रम हो कि होइन यो उहाँको कार्यक्रम हो भने उहाँहरूलाई कसरी सम्बर्धित हुनुहुन्छ उहाँहरूको किनकि मैले जसको रूपमा राखेको बेलामा हाम्रो सेफ एसोसिएसनको दुईजना लेजेन्ड सेफहरू मैले जसको रूपमा राखेको छु जस्तै हाम्रो सेफ गोविन्द नरसिंह केसी र पुष्प थापा मगर उहाँ दुईजना पनि मैले त्यो ठाउँबाट समेटेर लिएर आएको छु र त्यसैबाट हाम्रो लोन लेजेन्ड सेफबाट पनि मैले समेटेको छु हाम्रो ग्यासोनको तर्फबाट समेटेको छु मैले र त्यसै गरी हाम्रो पोखराको सेफ फेडरेसनबाट पनि मैले हाम्रो सेफहरूलाई समेटेको छु र त्यति मात्र नभएर हाम्रो नेपालमा अलिकति लेजेन्ड सेफहरू जो जसले त्यहाँ राम्रो होटलमा काम गरिरहनु भएको छ उहाँलाई पनि समेटेको छु हाम्रो नेपाल बाहिर पनि राम्रो होटलमा काम गरेको नेपाली सेफहरूले मैले समेटेको छु त्यस कारण मैले 18 जनाको एउटा ठुलो एउटा प्यानल बनाएको छु मेरो जजको किनकि कमसेकम त्यो धेरै एउटा जज बनायो भने हुन त कतिले त अब वाद विवाद आउनु त्यसैबाट डिस्कसन तपाईँ यो कन्स्ट्रक्टिभ हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ मलाई एउटा अर्को कुरा बताइदिनुहोस् यो अभियान पछाडि यो इभेन्ट पछाडि जति खानाको मेनु तपाईँले प्राप्त गर्नुहुन्छ नि त्यो मेनुलाई राष्ट्रिय स्तरमा इस्टाब्लिस गर्ने तपाईँहरूको सोच कस्तो छ सर त्यसलाई कसरी लिएर जानुहुन्छ किनभने यो त देशको सम्पत्ति बन्न जाँदैछ एकदम त्यसको लागि हामी के गर्दैछौँ भने जति पनि भिडियो आउँछ हामीसँग त्यो भिडियो हामी एक महिना हाम्रो युट्युबमा मजाले चलाइसके पछाडि त्यो भिडियोको जुन एउटा क्वालिटी त्यो भिडियो अनि खानाको उहाँको भिडियो त कुनै गाउँतिर खिच्नुहुन्छ कुनै मोबाइलले खिच्नुहुन्छ कसैले आफ्नो ठाउँ तर त्यो खानाको क्वालिटी हेर्छौँ हामी र त्यसपछि पब्लिकले कति मन कुन कति मन परायो त्यो पनि हेर्छौँ त्यसको आधारमा हाम्रो 18 जना जसले निकाल्यो खाना र पब्लिकले निकाल्यो खानालाई चाहिँ हामी त्यसले कसरी चाहिँ अब राष्ट्रियकरण गर्न सकिन्छ के गर्न सकिन्छ भन्ने कुराहरू त्यसपछि हाम्रो सेकेन्ड फेजमा हाम्रो सेभर बिचबाट छलफल हुन्छ हामी त्यसपछि मात्र हामी यो खानाले यसरी लान सक्छौँ भने त्यसपछि मात्र भन्छौँ अहिले भन्न सक्दैनौँ हामी त्यसको लागि नै हामीले 50% अधिकार हाम्रो गेस्ट कस्टमरलाई दिएका छन् उहाँहरूले पनि हामीले यो खाना खाउँ लाग्यो है हेर्दै खाउँ लाग्यो भन्ने खालको 50% उहाँहरूले पनि चल्छ भनेको प्रेजेन्टेबल पनि हुनु पऱ्यो त्यो पनि आफैमा आकर्षक पनि हुनु पऱ्यो त्यसपछि 50% हाम्रो जुन विज्ञ जजहरू हुन्छ उहाँहरू चाहिँ ल यो खानामा यो चिज छ यो खानामा यो चिज छ यो खाना चाहिँ यसरी गर्नुपर्छ भन्ने कुराहरूको निष्कर्ष पछाडि नै हामी त्यसलाई फाइनल गर्छौँ त्यो फाइनल गरे पछाडि नै त्यो फाइनल भएको भिडियोहरूले र हामी मिलाएर चाहिँ कसरी एउटा कम्प्लिट कोर्स बनाएर चाहिँ मार्केट स्टेज गर्न सकिन्छ त्यो खाना भन्ने कुरा त्यसपछि फेरि अब सेकेन्ड फेजमा छलफल गरेर त्यो चिज लान्छौँ नै हामी त्यसको लागि नै यो पहिलो फेज छ त्यसरी मैले भने तपाईँको त्यस कारण त्यसैको लागि हाम्रो यो पहिलो प्रयास हो त्यसपछि जब हाम्रो सबै कुरो कम्प्लिट हुन्छ त्यसपछि मात्र हाम्रो यो अहिले हामी जति गरेको दुःखको एउटा रिजल्ट आउनेछ अनि मात्र हामी एउटा सक्सेसको पाटो पुग्नेछौँ हस् प्रेमजीलाई धन्यवाद यो समयको लागि तपाईँले कस्तो चिज खानुभएको छ तपाईँको सोच पनि त्यस्तै हुन्छ तपाईँको जीवनशैली पनि त्यस्तै हुन्छ खानाले नै ऊर्जा दिएको हुन्छ त्यही ऊर्जाबाट नै विचारहरू पैदा हुने त्यसो भएर हामी खालि राजनीतिज्ञहरूका कुराहरू मात्रै भए नभएर मिनिमम पनि 5-10% खानाका कतै कतैबाट चाहिँ खोजेर अभिलेखहरू ल्याइदिनु भयो कहीँ केही गरिदिएको पनि रेस्टुरेन्टमा गएर केही सोधेर बाहिर गरिदिनु भयो भने तपाईँहरू कप गरेको कहिले कहिले खाजा खाइन्छ त्यही बेला म एउटा सेफलाई या कुनै फ्यामिलीलाई बोलाएर पनि ल्याइने एउटा भयो भने नेपाली खानाले पनि कहीँ यति उत्थान पाउँदै किनलाई त पर्दछ देशकै एउटा चौथो अभिन्न अङ्ग हो र देशलाई बनाउने भन्ने कुरो र आँखा देखाउने भन्ने चाहिँ तपाईँहरूबाट नै हुन्छ होइन जनतासम्म फोकस पार्ने काम तपाईँहरूबाट जानेछ अब खानाबाट खानालाई लिएर जानुहुनेछ भन्ने आशा पनि लिएका छौँ र अझै पनि हामी गाउँघरबाट भन्छ करप्सन गर्दैछौँ अब हामी आशा गरौँ अबको 5-10 वर्ष पछाडि हाम्रो पनि नेपालको केही रेस्टुरेन्टहरूमा र विदेशमा पनि केही होटल रेस्टुरेन्टहरूमा हामीले चाहिँ त्यहाँको टेबलमाथि हाम्रो नेपाली खानालाई प्लेटमा लिएर पाओस् त्यसको लागि चाहिँ आज अहिलेदेखि हामी सङ्घर्ष गरिरहेका छौँ त्यसको लागि मैले 101 दिन नेपालको पूर्वदेखि पश्चिम महाकाली घुमेर एउटा नेपाली खाना रिसर्च गरिरहेको छु त्यसमा पनि धेरै कुराहरू कतिपय ठाउँमा नेपाली खाना लोप भइसकेको छ